नमस्कार। 213औं भानु जयन्तीमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक नमन गर्दै भानुभक्तसँग सम्बन्धित एउटा संक्षिप्त कविता प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ भानु जयन्ती। भानु तिमी नेपाली साहित्यका महान पथ प्रदर्शक नै हौ। भानु तिमी नेपाली साहित्यका महान पथ प्रदर्शक नै हौ। त्यसैले त तिमी भाषिक इतिहासमा आदिकवि भएका छौ। त्यसैले त तिमी भाषिक इतिहासमा आदिकवि भएका छौ। तनहुको चुली रङ्गामा जन्मेर तिमीले सिङ्गो नेपाललाई एकताको सूत्रमा गाँसेछौ। तनहुको चुली रङ्गामा जन्मेर तिमीले सिङ्गो नेपाललाई एकताको सूत्रमा गाँसेछौ। आफ्नै गाउँमा घाँसीले कुवा खनेको देखेर तिमी हर्षले मुसुक्क हाँसेछौ। आफ्नै गाउँमा घाँसीले कुवा खनेको देखेर तिमी मुसुक्क हाँसेछौ। मोतीरामलाई पनि मोती मात्रै होइन चम्किलो हिरा नै बनाएछौ। मोतीरामलाई पनि मोती मात्रै होइन चम्किलो हिरा नै बनाएछौ। नेपाली भाषाको विकास गर्न तिमीले ठुलो प्रतिबद्धता जनाएछौ। नेपाली भाषाको विकास गर्न तिमीले ठुलो प्रतिबद्धता जनाएछौ। बधु शिक्षा भक्तमाला र रामायणका कृतिहरू तिमीले प्रकाशित गरेछौ। बधु शिक्षा भक्तमाला र रामायणका कृतिहरू तिमीले प्रकाशित गरेछौ। नयाँ पुस्तामा पनि भाषा र साहित्यप्रति आशा र विश्वास भरेछौ। नयाँ पुस्तामा पनि भाषा र साहित्यप्रति आशा र विश्वास भरेछौ। फेरि तिम्रो जन्मदिनमा तिम्रो घाँसी कविता आज पनि नेपालीहरू तिम्रो घाँसी कविता आज पनि नेपालीहरूलाई अत्यन्त प्रिय लाग्छ। तिम्रो घाँसी कविता आज पनि नेपालीहरूलाई अत्यन्त प्रिय लाग्छ। फेरि तिम्रो जन्मदिनमा मोती र घाँसीलाई सम्झदा सबैको मनमा उमङ्ग जाग्छ। फेरि आज तिम्रो जन्मदिनमा मोती र घाँसीलाई सम्झिँदा सबैको मनमा उमङ्ग जाग्छ। धन्यवाद।